यो तुच्छमा काय प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीको लागि केही गर्न सक्नु भएन, आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन। जुन मान्छे प्रचण्ड भन्ने मान्छेले आफ्नो जीवनसङ्गिनी सीता दाहाललाई बचाउन निम्ति विभिन्न किसिमको कहिले अमेरिका कहिले चिन कहिले भारत कहिले नेपालकै हजुरमा कति प्रयास गरेर आज 10 वर्षदेखिको बिरामी हुनुहुन्थ्यो उहाँले बचाउनु निम्ति आफ्नो जीवनसाथीलाई बचाउनु निम्ति हरेक प्रयत्न गर्नुभयो हरेक उपाय लगाउनु भयो तर सम्भव देखेन अन्तिममा तपाईँको चाहिँ मान्छेको मृत्यु स्वीकार छ भएर मैले अघि नै भनेको थिएँ। तमाम आफ्ना परिवारका सदस्यहरू श्रीमानहरू गुमाएका श्रीमती गुमाएका छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झाउनुपर्छ आफ्नै दुःख सरह बुझ्नुपर्छ। उहाँलाई म भन्न चाहन्छु उहाँले सबै कुरा ठिक भनेको छ तोसीमा कार्यक्रममा धेरै भन्न चाहनु उहाँले ठिक भनेको छ उहाँले राम्रोसँग अहिलेको यो व्यवस्था ल्याउनुमा उहाँको ठुलो योगदान छ होइन प्रचण्डले गर्नुभएको छ उहाँको श्रीमती अहिलेको तपाईँको चाहिँ हाल तपाईँको चाहिँ के अरे स्वर्गवास भइसक्नु भएको सीता दाहालले गरि राख्नुभएको छ त्यसैले हामी आज मजाले राजनीति गर्न पायौँ बोल्न पायौँ लेख्न पायौँ होइन आज हामी यहाँ छौँ भनेर भन्नुभएको छ कराउनुहुन्छ हुँदैन नि त त्यसैले उहाँलाई म भन्न चाहन्छु उहाँले सबै कुरा ठिक भनेको छ तोसीमा कार्यक्रममा धेरै भन्न चाहनु उहाँले ठिक भनेको छ मात्र उहाँले केही शब्द उहाँले भ्याए जस्तो तपाईँले भ्याए जस्तो गरेर आफ्नो श्रीमती त हेर्न सक्दैन भने होइन यो देश कसरी हेर्न सक्छ भनेर प्रश्न चिन्ह खडा हुन सक्छ भनेर उहाँले घुमाएर भन्नुभएको छ हो त्यस्तो केही होइन उहाँले अलिकति त्यो मिस्टेक बोल्नुभएको छ त्यो मिस्टेक उहाँले सुधार्नुहोस् किनकि उहाँ भर्को यङ हुनुहुन्छ होइन राजनीति गर्नुपर्छ राजनीति 2 दिनको होइन हो कि होइन तारिफ पनि गर्नुभएको छ तारिफ हो श्रीमानको विषयमा यहाँदेखि अहिलेका सम्माननीय प्रधानमन्त्री विश्वकर्मा दाहालको विषयमा चाहिँ ती मारिएका र बेपत्ता भएका अथवा घाइते भएका परिवारहरूलाई पनि हेर्नु पर्यो भनेर उहाँले एउटा सन्देश पनि दिन खोज्नुभएको इतिहास हेर्नु परेन भिडियो हेर्नु परेन कुनै एउटा युद्धमा तपाईँको युद्ध पुरै सकिएर हाम्रा कैयौँ मान्छेहरू होइन भोग भोगे लड्दा लड्दै कैयौँ मान्छेहरूको चिया चिया भएर मरेर जाँदाखेरि युद्ध पछाडि आएर एउटा तपाईँको उमासभामा तपाईँको आफ्नै कार्यकर्ताले गीत गाएकोमा मजाले मादल सहितको क्रान्तिकारी गीत गाउँदाखेरि गुवाँ गुवाँ रुएको प्रचण्ड बाबुरा बढाएर रुएको हेर्नु भएको थियो उहाँले हेर्नुहोस् न युट्युबमा सर्च गरेर किनकि उहाँको मन यति कमल छ नि उहाँ झुक्न पऱ्यो भने मैले भएन क्रान्तिकारी नेपालको इतिहासकै सबैभन्दा डाइनामिक होइन तपाईँको सबैभन्दा महान क्रान्तिकारी नेता उहाँ हो तपाईँको मदन भण्डारी त्यसपछि जोसुकै भन्नुहोस् तपाईँको चाहिँ बिपी कोइराला उनीहरू भन्दा पनि अझै महान क्रान्तिकारी नेता प्रचण्ड नै हुन् फेरि तपाईँले यति भन्ने बित्तिकै प्रचण्डको के खानुभएको छ भनेर सोध्नु होला अहिलेसम्म मैले एउटा नुन पाएको छैन नुनको पोका ल भाइ खायो भने दिएको छैन मलाई हो म बोल्नुपर्छ म बोल्नुपर्छ म मात्रै होइन तपाईँले बोल्ने गर्नुहोस् किनकि सत्यको पक्षमा बोल्नु पऱ्यो नि त झुटको पक्षमा हामी बोलेको बोलेको नि चित्याएको चित्याएको गर्ने सत्यको पक्षमा बोल्नुहोस् बरु तपाईँको त्यो भ्युज जस्किनु केही मतलब नगर्नुहोस् पैसा ठुलो होइन डलर कमाउनु पर्दैन तपाईँ नेपालको पैसा कमाउनुहोस् त्यो पैसा आफ्नो तपाईँको चाहिँ जति हुन्छ जे हुन्छ त्यसले जे जे आउँछ त्यो खानुहोस् आफ्नो फ्यामिलीमा मजाले खुसी भएर बस्नु त्यो हो नि त मान्छेको जिन्दगी तपाईँले निकै प्रशंसा गरिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री त्यसै गरी सीता दाहालको अब जो सीता दाहाल आज हाम्रो माझ हुनुहुन्न उहाँ स्वर्गारोहण गरिसक्नु भएको छ उहाँ प्रलय भइसक्नु भएको छ उहाँलाई धेरै आक्षेप लाउन खोज्दैनौँ उहाँलाई आरोप हामी लगाउँदैनौँ जे जस्तो भए पनि ज जसले जे जे भने पनि तपाईँले चाहिँ सीता दाहाललाई कुन रूपमा चिन्नुहुन्छ सीता दाहाल भनेको एक महान क्रान्तिकारी नारी पनि हुन् नेत्री पनि हुन् र प्रचण्डलाई आजको यो व्यवस्थामा ल्याउनको निम्ति जुन प्रचण्डले ठुलो योगदान गर्नुभएको थियो 2052 साल फागुन 1 गतेभन्दा अगाडि तत्कालीन सरकार तत्कालीन राजाको समक्ष जनपक्षीय माग राख्दै ल यो गरौँ यसरी नेपाली लिएर जाउँ भन्दाखेरि मानेन त्यतिकै सरकारले को हो तिमीहरू तिमीले भनेको मान्छे हामी मान्छे को हामी मान्दैनौ दा जेसुकै गर्ने गर भनेर भन्थ्यो प्रचण्ड जस्तो बहादुर मान्छेलाई प्रचण्ड जस्तो क्षमतावान मान्छेलाई ठेट दिने त्यसको केही दिन पछाडि 2052 साल फागुन 1 गते महान जनयुद्धको घोषणा गरिदियो 2-3 चौकी आएर सुरु गरिदियो किनकि हान्नु पर्थ्यो किनकि फौजी आक्रमण नगरिकन युद्ध सक्सेस हुँदैन विश्वको कहीँ इतिहास हेर्नुहोस् चाहे तपाईँको चिनमा माओवादी गरेको क्रान्ति हेर्नुहोस् होइन तपाईँको अमेरिकामा स्वतन्त्र आन्दोलन गरेको हेर्नुहोस् त्यहाँ पनि हजारौँ मान्छेहरूले आफ्नो ज्यान बलिदान दिएको छ चिनमा पनि त्यस्तै भएको अन्य अन्य होइन कोरियाको कुरा गर्नु जहाँ पनि मजाले भइरहेको छ किनकि मान्छे नमरिकन एउटा तपाईँले सामान्य पढायो होला नि त बन्दैन देश त केही सपोर्ट मरे नगयो भने तपाईँले एउटा भोलि मैले ठक्कै आएन मलाई पनि आउँछ हो के त्यही भएर मैले भन्न चाहन्छु सीता दाहालले 2011 सालमा कास्कीको ढिकुर पोखरीमा होइन तर फेरि संयोगवश उहाँको सीता दाहालको पनि प्रचण्ड पुष्प दाहाल प्रचण्डजीको पनि जिल्ला पनि एउटै होइन त्यतिखेरको तत्कालीन गाविस पनि एउटै पर्नु गएछ संयोगवश र उहाँले चाहिँ तपाईँको चाहिँ सीता दाहालको तपाईँको चाहिँ मामाले एकदम राम्रो पढे लेखेको केटा टाटोबाट खेता खोज्दै जाँदाखेरि पुष्पकमल दाहाललाई भेटाउनु भएछ होइन पुष्पकमल दाहाल प्रचण्ड हो म त्यही भन्दैछु अनि उहाँलाई भेटाइसके पछाडि 10 पढ्दै गरेको एउटा यङ केटा होइन अझ तपाईँको चाहिँ म भन्दैछु तपाईँलाई एउटा चाहिँ सीता दाहालभन्दा 6 महिनाको कान्छो रहेछ प्रचण्ड होइन हो
छ महिनाको कान्छो रहेछ अझै हो. अनि उहाँले सीता दाहले देख्ने बित्तिकै यसो हेरेको प्रचण्ड हट्टाकट्टा होइन उल्लुको पट्टा भन्छ नि नेपाल भाषामा डाङडुङ भएर एकदम तेजिलो दिमाग भएको वाह योसँग मेरो जिन्दगी कर्छ भएर उहाँले दुःख सुख बिहे गर्न तयार हुनुभयो. चितवनपछि फेरि सन्वेक बस उहाँको परिवार पनि प्रचण्डको परिवार पनि चितवनमा बसिसक्नु भएछ. अनि उहाँहरू तपाईँको हुने खानेको होइन, सामान्य परिवारको किसान परिवारको मान्छेहरू उहाँ होइन. तपाईँको चाहिँ सामान्य अब थोरै खेत भएको थोरै बारी भएको त्यसरी अब दुःख सुख गरेर खाना पुग्दो रहेछ उहाँलाई. त्यस्तो सङ्घर्ष गरेर बस्दै गर्दाखेरि अनि त्यसपछि बिस्तारै उहाँले चाहिँ तपाईँको चाहिँ पढ्दै गयो प्रचण्ड भन्ने मान्छेले. अनि बिस्तारै तपाईँको पढाउनु सुरु गर्नु उहाँले टिचरको होइन भूमिकामा उहाँ चाहिँ तपाईँको चाहिँ अब पेसा गर्नुभयो. बिस्तारै बिस्तारै उहाँले यसो सोध्नुभयो कि यति दीर्घकालीन सोध्नुभयो कि मैले मात्र यसरी जागिर खाएर मलाई पक्कै हुँदैन, यो देशमा धेरै मान्छेहरू भोक बोकेको छ, यो देशमा धेरै मान्छेहरू नाङ्गै छ, यो देशमा धेरै मान्छेहरू उपचार नभएर मरिरहेको छ, सबैले सम्मान पाउनुपर्छ भनेर उहाँले कता कताबाट उहाँको संसारको इतिहास हेर्नुभयो होला. उहाँको माइन्ड पनि त्यस्तो छ अहिले पनि हेर्नुहोस्. अनि बिस्तारै बिस्तारै उहाँले चाहिँ तपाईँको महान जनयुद्धको घोषणा गर्नुभयो. घोषणा गर्दा पनि ती तपाईँको सीता दाहाल भन्ने मान्छे सँगसँगै हिँड्नुभयो. चाहे त्यो रुकुमको कुरा गर्नुहोस्, चाहे त्यो रोल्पाको कुरा गर्नुहोस्, चाहे त्यो नेपालको हरेक कुना कुनामा प्रचण्ड सँगसँगै हातमा हात मिलाएर काँधमा काँध मिलाएर जानुभयो. उहाँले प्रचण्डले तपाईँको चाहिँ आफूले बच्नको निम्ति आफ्नो छोराछोरीहरू नमरोस् भन्नुको निम्ति नमारियोस् भन्नुको निम्ति आफ्नो सानो सानो छोरीहरूलाई गङ्गा दाहाल त्यसपछि रुण दाहाललाई सानैमा बिहे गरेर पाइदिए किनकि उनीहरू आफ्नो खुट्टामा उभिन्छ र हामी स्वतन्त्र हुन्छौँ भनेर होइन. अनि मैले त्यो भन्न खोजेको होइन, उहाँको आफ्नै छोरा स्वस्वरण भइसक्नु भएको प्रकाश दाहाल बिस्तारै हुर्किँदै गयो. उहाँ सानैमा बन्दुक बोकेर बाउ सँगसँगै बाउको अङ्गरक्षक भएर हिँडेको तपाईँले अहिले पनि फोटोमा देख्न सक्नुहुन्छ. त्यो होइन तर बिचरा त्यो अब भोलि गएर उहाँले सोध्नु होला नि त, एउटा बिउ त चाहिएला नि त, म पनि मरेँ मेरो श्रीमती नै मरेँ कमसँग मेरो त्यो छोरी त रहोस् मनजान्तको चाहना होला नि त. अनि एकै ठाउँमा बस्दैको त्यो त्यतिखेर दन्दको टाइममा तपाईँको आर्मीको लडाएको ऊहरू बिमारहरू आउँथ्यो एक मुस्ट हानिन्थ्यो. तपाईँले एउटा म इतिहास भन्न चाहन्छु, तपाईँलाई थाहा छ कि छैन, रुकुमको खारामा तपाईँको चाहिँ तत्कालीन माओवादीले दुईचोटि आक्रमण गरेको आर्मीको ब्यारेकमा त्यो जसरी सक्सेस गर्ने भनिन्थ्यो तर एकचोटि गऱ्यो असक्सेस भयो. त्यहाँको भूगोल एकदम खराब थियो होइन, त्यो एकदम ठाडो जानै नसक्ने मान्छेहरू हाम्रो साथीहरू कैयौँ साथीहरू भिडभाड लडेर नै मरे त्यहाँ होइन. फेरि अर्कोचोटि गर्दा नि गरेन, त्यतिखेर यति गऱ्यो हाम्रो पार्टी र हाम्रो तपाईँको चाहिँ प्रचण्ड त्यसपछि उहाँको श्रीमती सीता दाहाल उहाँलाई मार्नको निम्ति पाँच छवटा विमान लडाएको हेलिकप्टर बुडुरुरु गरेर तपाईँको जहाँ जुन प्रचण्ड घरमा बसेको थियो त्यही प्रचण्डको घर बसेको ठाउँमा तपाईँको चाहिँ अब अत्याधुनिक हतियारले होइन बम गुलाएर पसारा पठाएर अहिले पनि हेर्नु सक्नुहुन्छ पलै पल भइरहेको छ अहिले तपाईँको चाहिँ त्यो सङ्ग्रहालय बनाएर राखेको छ हो. त्यस्तो गरेर त्योभन्दा केही पाँच मिनट अगाडि सीता दाहालले आफैले बुझेर हामी यहाँ बस्न ठिक छैन हामी जाम भएर प्रचण्डलाई पाँच मिनट अगाडि मात्रै कुरा बुझ्नु भयो, पाँच मिनट अगाडि मात्रै त्यहाँबाट बाहिर निकालेर कतै लगेर सारेको थियो अरे. त्यसको पाँच मिनट पछाडि आएर डाङ डुङ हान्थ्यो यदि त्यहीँ हुन्थ्यो भने सबै सबै स्वर्गवास भइसकेका हुन्थ्यो. अनि अनि उहाँ तपाईँको स्वर्गवास हुने बित्तिकै आजको यो परिवर्तन सम्भव थिएन. तपाईँ र हामी यसरी स्वतन्त्र भएर क्वेसन सोध्न होइन प्रश्न उत्तर दिन हाम्रो सम्भव हुन्थेन. हामीले यसरी सोधेको भने पनि भरमै अहिले भर्खर बाहिर पुलिस आएर को होइन भन्दै बङ्का बङ आएर होइन लादी फुटिँदै लान्थ्यो अनि त्यसै भेनमा हालिदिएर गएर जेल हाल्थ्यो हो. त्यसैले त्यति महान तपाईँको चाहिँ अब चाहिँ एउटा क्रान्तिकारी तपाईँको चाहिँ एउटा महिला नेत्रीलाई त्यसरी भन्नु भनेको निकै दुःख लाग्छ. म हिजो पनि दिनभरि उहाँको तपाईँको चाहिँ अब पार्टी कार्यालयदेखि लिएर होइन उहाँको सब सँगसँगै तपाईँको पशुपतिसम्म गएर उहाँ पनि सबै कुरा गरेर मैले तीन चारचोटि श्रद्धाञ्जली दिएँ. अहिले भर्खर पनि म बालाटारमा गएर उहाँको फोटोमा श्रद्धाञ्जली कार्यक्रम राखेर छ सबैसँग सबैजना मैले तरिकाले म पनि गएर होइन तपाईँको श्रद्धाञ्जली दिएर आएको छु. मैले तपाईँको सामान्य सन्दर्भ फोटो पनि मैले पोस्ट गरेको थिएँ अघि न. त्यसैले म ती महान नारी मलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु. अब सम्भवतः यो अन्तर्वार्ताको अन्तिमतिर रहेका छौँ. अन्तिममा चाहिँ यति बेला तपाईँले भन्नुभयो हिजो पनि म सँगै थिएँ अहिले पनि भर्खरै बालवाटार गएर आएँ भनेर प्रचण्डज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ कतिको विचलित हुनुहुन्छ, कतिको उहाँलाई आफूले आफूलाई सम्हाल्न गाह्रो भइरहेको छ, के छ उहाँको अवस्था अहिले? तपाईँको अन्तिम भागलाई म लगभग पाँच सात मिनट समय लिन्छु उहाँको विषयमा. प्रचण्डज्यू पहिला पनि तपाईँको आफ्नो ज्ञानु दाहाल भन्ने छोरी होइन अब तपाईँको चाहिँ क्यान्सर जस्तो रोगबाट घातक रोगबाट उहाँको डेड भयो हो. त्यसपछि 2074 सालको चुनावमा तपाईँको चाहिँ वाम एकता गर्दै नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीच वाम एकता गर्दै एउटै घोषणा पत्रमा आएर चुनाव प्रचारमा जाँदा जाँदै होइन अन्तिम अवस्थामा चुनाव आउने बेलै हुँदाखेरि उहाँको हटट्याक भएर प्रकाश दाहालको मृत्यु भयो. तर उहाँ एक दुईजना मान्छे उहाँलाई पिर लाग्छ आफ्नो छोरा होइन आफ्नो क्रिया गरिदिनु पर्ने ठाउँमा आफैले गर्नु परेको छ पिर त लाग्दैन ऊ पनि मान्छे हो यार